गणतन्त्र बोकेको यो देशको शिरमा, गणतन्त्र बोकेको यो देशको शिरमा एउटै प्रश्न छोडेको छु, भेरीको छाललाई मेरो बुवाको बन्दुक कुन जातको हो, मेरो दाइको रगत कुन जातको हो, मेरो आमाको आँसु कुन जातको हो, यो सरकारको आँखा कुन जातको हो र स्वयं यो देश कुन जातको हो। अस्ति पनि कुरा चल्यो कि जनार्दनले यस्तो बोल्नुभयो, जनार्दनले यस्तो नबोल्नु पर्थ्यो भन्ने कुरा पनि मैले सुन्ने गरेँ। सायद त्यो हामीले चाहिँ उमा टिभीमा पनि सुन्ने गऱ्यौँ। मलाई के भन्न मन लाग्छ भने जनार्दन सर लगायत, जनार्दन कमरेड लगायत, मन्त्री लगायत, हाम्रो वर्षमान पुन लगायत धेरै मन्त्रीहरूले सायद जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, दलितको पक्षमा हिजोदेखि अहोरात्र लोदिराख्नु भएको छ र आज मात्रै के समस्या देखा परिराखेको छ भने तलको रिपोर्ट, आम जनताको रिपोर्ट जानेमा समस्या छ। जो चाहिँ अलिक टाठाबाट चुनाव जितिसकेपछि तल धरती नै छोडेका नेताहरूले, धरती नै छोडेका चाहिँ मान्छेहरूले, धरती नै छोडेका प्रतिनिधिहरूले आज रिपोर्ट पुर्याइरहेका होलान् कि यहाँ दलित मान्छे। सबैलाई नमस्कार। आज हामी यो अहिलेको चर्चाको विषय जहाँ रुकुम पश्चिममा यो प्रेमी जोडीको चर्चा आजभोलि धेरै बढेको छ, देश नै तरङ्गित बनेको छ। यो देशमा राणा शासन होस्, पञ्चायत होस् अथवा अहिलेको बहुदल लोकतन्त्र होस्, तर दलितको अवस्था कस्तो रह्यो त्यो विषयमा धेरै चर्चा गर्नु पर्दैन। हामीलाई दुःख लाग्छ 6 जना होनहार युवाहरू जो 23 वर्ष अधिकतम उमेरका र 18, 19, 20 वर्षसम्मका होनहार युवाहरूको अकाल मृत्युको मुखमा पुग्नु पर्यो। यो बडो रोल्पाका युवा कवि चन्द्रजीएम, उहाँ दलित मुक्तिको विषयमा विभिन्न कविता रचनाहरू पनि उहाँले बेला बेलामा निकाल्नुहुन्छ र यही घटनापछि उहाँले एउटा भेरीको छाल भनेर एउटा कविता सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको छ। कवि चन्द्रजीएमलाई यो कविता वाचनको लागि म अनुरोध गर्दछु। धन्यवाद। यो निकै हृदय विदारक घटना, मानवताले नै यो हारेको घटना, युगले नै निहुरिएको घटना। हाम्रा अग्रज कविहरूले पनि धेरै कविताहरू लेख्नु भएको छ यो बारेमा र हामी सिकारु कविहरूले पनि यो घटनाको बारेमा नलेखी सुखै पाएनौँ, हाम्रो मठिङ्गल टटायो। त्यो हिसाबले पनि हामी लेख्न बाध्य भयौँ र यो सन्दर्भमा म एउटा कविता सुनाउन चाहन्छु जो मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरिसकेको छु। त्यो भेरीको छाल, त्यो रुकुम घटनाको सन्दर्भलाई जोडेर म यो कविता सुनाउन यहाँहरूसँग अनुमति माग्छु। म कवितातर्फै जान्छु। प्रेसी तिमीलाई माया गर्ने यो मुटु र मुटुलाई बोकेर हिँड्ने यो शरीर एकसाथ बगेको छ यो भेरीमा। जब यो छातीमा बल्यो प्रेमको आगो, नछेक्न सक्यो उम्मेरको पर्खालले, नछेक्न सक्यो लकडाउनको साङ्लोले, नछेकेको हो भेरीको छालले मात्र मान्छेभित्र। सदियौँदेखि बगिरहेको जातको अर्को भेरी बौलाएपछि प्रेम बोकेर बगेको हो यो शरीर। हो पिरे, म तिमीलाई यति धेरै प्रेम गर्छु कि सोचको सिमानाभन्दा धेरै, विचारको गहिराईभन्दा धेरै, सायद समयको आयुभन्दा धेरै। र त कठिन जातको विवेकलाई मार्न प्रेमसँगै बगेको हो यो भेरीमा। लाग्छ मैले फुलसँग प्रेम गरेको हुँ, किनकि फुलको कुनै जात हुँदैन। जसको पनि आँगनमा फुलिन्छ फुल, जसको पनि शिरमा सजिदिन्छ फुल। लाग्छ मैले मुटुसँग प्रेम गरेको हो, सायद मुटुको पनि कुनै जात हुँदैन। एउटै हुन्छ, एउटै रङ हुन्छ मुटुको, एउटै ढट्कन हुन्छ मुटुको। तर फुलभन्दा पनि ठुलो जात भएपछि, मुटुभन्दा पनि ठुलो जात भएपछि हारेको हो मेरो यो फुल जस्तो मुटुले। र केवल यो युगलाई केही यादहरूकै त्यहाँ छोडेर बगेको हो जातको छाल मिसिएको भेरीमा। मलाई राम्ररी याद छ, मलाई राम्ररी याद छ। सबै मान्छे जस्तै बाँच्न, सबै रगत जस्तै बग्न, सबै पानी जस्तै पिउन। बन्दुक बोकेका हुन् मेरा बाले, रगत बगाएका हुन् मेरो दाइले, आँसु पिएकी हुन् मेरी आमाले।
गणतन्त्र बोकेको यो देशको शिरमा, गणतन्त्र बोकेको यो देशको शिरमा एउटै प्रश्न छोडेको छु, भेरीको छाललाई मेरो बुवाको बन्दुक कुन जातको हो, मेरो दाइको रगत कुन जातको हो, मेरो आमाको आँसु कुन जातको हो, यो सरकारको आँखा कुन जातको हो र स्वयं यो देश कुन जातको हो। धन्यवाद। जाजरकोट निवासी नवराज विक 20 वर्षका थिए। उनी 12 पास गरेर अहिले राष्ट्रसेवक नेपाल प्रहरीमा सेलेक्सन भएर तयारीमै थिए। उनको आफ्नो सुन्दर भविष्यको परिकल्पना कति थियो होला, यति चाँडै मृत्युको मुखमा पुग्छु भन्ने सायद उनलाई लागेको थिएन होला, तर त्यसो हुन सकेन। उहाँको इच्छा आकाङ्क्षाहरू पुरा हुन सकेन। यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। यसै घटनासँग जोडिएका चौरजारीमै त्यो घटनामा चाहिँ मृत्यु भएका सन्दीप विक जो 23 वर्षका थिए, नवराजका आफ्ना काका बाबाका छोरा भएका कारणले नवराजका दाजु उनी पर्छन्। त्यसै गरेर लोकेन्द्र सुनार जो 18 वर्षका थिए र नेपालीको समस्या, बेरोजगारीको समस्या, आर्थिक सङ्कट, विविध कारणले गर्दाखेरि उनी वैदेशिक रोजगारीको तयारीमा थिए। टिकाराम सुनार जो वर्षले 20 वर्षका थिए तर उनका एक सन्तान पनि छन्। उनी 12 पढ्दै गरेका थिए। उहाँ आफ्नो सन्तानलाई टुहुरो बनाएर एक संसारबाट बिदा लिएर गए। त्यसै गरी गणेश बुढा, त्यसै गरी गोविन्द साईले यसैको तयारीमा थिए। उनी 18 वर्षका छन्। यसरी 6 जना होनहार युवाहरूको अकाल ज्यान लिएको छ। राज्यले यसको चाहिँ छानबिन पनि गर्ला, न्याय पनि दिला। उनीहरूले न्याय पाउनुपर्छ, राज्यले क्षतिपूर्ति दिनुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, दलित भएकै कारणले यस्ता लाजमर्दो लाग्ने जो एउटा चाहिँ मानव जातिको लागि कलङ्कको रूपमा रहेको यो जुन जातीय प्रथा छ, यसको अन्त्य हुनुपर्छ भन्ने नै आम व्यक्तिहरूको पुकार छ। र यो राज्यले चाहिँ यसको सुनिश्चितमा जाजरकोटका युवाहरूलाई चौरजारीमा जो दुर्घटनाका उमेरका भनौँ न 18 वर्षदेखि करिब 23 वर्षसम्मका युवाहरूको अकालमा उनीहरू मृत्युको मुखमा पुगे। अब यो घटनालाई तपाईँ कसरी हेर्नु भएको छ? यो देशमा सबैभन्दा चाहिँ अपराधिक घटना, यसलाई चाहिँ देशमा जो चाहिँ कहीँ पनि भएको थिएन विश्वमा, हैन? विश्वमा कोही ठाउँमा चाहिँ त्यस्तो खालको काटपाट भयो होला, तर जातीय विभेदकै न्यू बना जातीय विभेदकै कारणले चाहिँ अहिलेसम्म चाहिँ मान्छेलाई त्यस्तो पुरै लखिती खेडी चाहिँ मार्ने चाहिँ अहिलेसम्म भएको थिएन। यो नै नेपालमा चाहिँ पहिलो घटना हो भन्छु मैले। नेपालमा मैले थाहा पाए अनुसार चाहिँ त्यसले गर्दाखेरि यो घटना सामान्य छैन। यो घटनाले पुरै दलितहरू चाहिँ आक्रोशित हुने, पुरै परिवर्तनकारी शक्तिहरू आक्रोशित हुने, सबै चाहिँ जनतालाई यतिखेर चाहिँ यसको जवाब चाहिएको छ कि यो चाहिँ साँच्चैकै दलितमाथि भएको उत्पीडन, जातीय विभेदकै कारणले भएको चाहिँ जो हत्या, जातीय विभेदकै कारणले चाहिँ मारिएका त्यो चाहिँ साथीहरू, जति चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको सत्य तथ्य चाहिँ न्याय हुन्छ कि हुन्न, न्याय पाउँछ कि पाउन्न, यहाँको चाहिँ जो जाजरकोट घटनामा चाहिँ शहीद अथवा चाहिँ के भन्छ मृत्यु भएका साथीहरूको सही ढङ्गले चाहिँ त्यसको छानबिन हुन्छ कि हुन्न भनेर देशैभरिबाट आज आम जनताको चाहिँ आवाज उठिरहेको छ। आम जनताले त्यो खालको आवाज उठाइरहेका छन्, जो कि परिवर्तन चाहने, जो कि सबै मान्छे बिचको सम्मान एउटै हो, मान्छे सबै बराबरी हो, यहाँ चाहिँ उच्च निच केही छैन भन्ने कुरा चाहिँ संविधानको व्याख्या नै भइसकेको, संविधानले पुष्टि गरिसकेको, संविधानमा उल्लेख भएर चाहिँ त्यो कार्यान्वयन भइरहेको अवस्थामा चाहिँ जो जाजरकोटमा जो घटना भयो, यो घटना चाहिँ सामान्य छैन। यो घटना बडो दुःखदायी छ। यो घटनाका दोषीलाई हामीले जसरी हुन्छ चाहिँ कारबाहीको दायरामा हामीले ल्याउनै पर्ने हुन्छ। त्यो खालको चाहिँ स्थिति चाहिँ अहिले देशैभरि चाहिँ त्यो खालको माहौल तातिएको छ। यहाँलाई पनि धेरै विषय थाहा छ कि
देशैभरि यो खालको चाहिँ आज माहौल टाटिएको छ। दलितमाथि किन उत्पीडन भयो, त्यो जाति यदि जात मिल्दैन थियो भने पनि त्यसलाई चाहिँ बरु अरू कारबाही गर्नु पर्थ्यो, अथवा चाहिँ लकडाउनको बेलामा त्यहाँ गएको भए पनि अरू सजाय दिनु पर्थ्यो। तर मार्ने नै किन, जसलाई खेडी किन चाहिँ भेरीमा लगेर खचाएर मार्ने भन्ने खालको कुरा चाहिँ देशभरिमा चाहिँ त्यो खालको चाहिँ आवाज उठिरहेको छ। आज मात्रै पनि हामीले जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले ज्ञापन पत्र पठाएका छौँ। देशैभरिबाट ज्ञापन पत्र आज पेश भइरहेको छ र यो घटना चाहिँ सामान्य घटना नभएर यो राष्ट्रिय, जो एउटा राष्ट्रमा चाहिँ नेपालले नै पुरा चाहिँ लज्जित हुने खालको घटना 21औं शताब्दीमा पनि मान्छेले मान्छेलाई गर्ने चाहिँ व्यवहार, मान्छेले मान्छेमाथि हुने विभेद, मान्छेले मान्छेमाथि हुने चाहिँ त्यो खालको चाहिँ उत्पीडन जो देखा पर्यो, यसले चाहिँ के छ भने नेपालको संविधानलाई चुनौती दियो। नेपालमा जो संविधान बन्यो, संविधानले चाहिँ छुवाछुत मुक्त राष्ट्र भनेर चाहिँ घोषणा गरेको छ। नेपालमा छुवाछुत छैन, कानुनी रूपमा छुवाछुत छैन, तर चाहिँ व्यावहारिक रूपमा जो छुवाछुत आज जो जाजरकोटमा भयो, तमाम देशमा चाहिँ यो खालको घटना जो घट्दैछ, यसले चाहिँ एक खालको माहौल तताउँदैछ। यसले अब साँच्चैकै परिवर्तनकारी शक्तिहरूले यसलाई सहिकन, यसलाई पुरै चाहिँ बुझ्दा यसलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ म्यानेज गरेर अगाडि बढ्नेवाला छैन। यसको एउटा आन्दोलन चाहिँ चरणबद्ध रूपले अगाडि चर्किने छ। आम जनता त्यो खालको चाहिँ एक खालको योजना बनाउने छ कि अब चाहिँ दलितहरू, महिलाहरू, जनजातिहरू सबै चाहिँ जो दमित उत्पीडन जो परेका थिए, अब चाहिँ त्यो अन्याय सहेर, अत्याचार सहेर बस्नुभन्दा बरु चाहिँ त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने र बरु बलिदानसम्म दिन सक्ने त्यस्तो खालको आवाज अहिले देशैभरि गुन्जिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले पनि यो घटनालाई सामान्य रूपमा नलिएर, यो घटनाले नै अब मन्त्रीलाई चुनौती छ, यो घटनाले नेताहरूलाई चुनौती छ, यो घटनाले यो देशका जो सत्तामा जाने चाहिँ मन्त्रीहरू, सांसदलाई यो घटनाले एउटा चुनौती बनेको छ। हिजो दलितको बारेमा आवाज उठाउने, हिजो महिलाको बारेमा आवाज उठाउने, हिजो किसानको बारेमा आवाज उठाउने, हिजो मजदुरको बारेमा आवाज उठाउने, तर आज यो घटना हुँदाखेरि, यो घटना भइरहँदाखेरि, आज मन्त्रीहरू नबोल्दाखेरि, आज नेताहरू नबोल्दाखेरि हामीलाई पनि दुःख लागिरहेको छ कि के हो। आज सत्तामा गएपछि, सरकारमा गएपछि यी कुराहरू भुल्ने त होइनन्, यी कुराहरू बिर्सिने त होइनन्, यी कुराहरू फेरि चाहिँ कतै ओझेलमा पार्ने त होइनन्। हामीलाई पनि आज त्यो खालको कौटुल्टा आज लागिरहेको छ कि नेताहरू आज चुनाव आउँदाखेरि मात्रै दलित चाहिने, नेताहरू चुनाव आउँदाखेरि मात्रै दलित बस्तीमा गएर नमस्कार गर्ने, नमस्कार बुवा भने, नमस्कार आमा भन्ने। आज एकाध नेताहरूलाई यस्तो भइसकेको छ कि सायद उस्तै गरेको मान्छेले नमस्कार गर्दा पनि नमस्कार नफर्काउने, उस्तै भइसकेको छ कि उस्तै परेको मान्छेले किसानहरू, मजदुरहरूको छेउछाम नेताहरू नआउने, मन्त्री नआउने, सांसद नआउने, नेताहरू त्यो खालको कुरा नसुन्ने, त्यो खालको कुरा नबुझ्ने जो खालको चाहिँ अहिले परिपाटी जो बन्दैछ, यसले के छ भन्दाखेरि हामीलाई पनि कता फेरि दलितका समस्याहरू ओझेल पर्ने हुन् कि फेरि दलितका कतै चाहिँ मागहरू फेरि चाहिँ हिजोकै शासकहरूले गरे जस्तै कागजमा लेखेर व्यवहारमा फेरि छुवाछुती भइराख्ने हो कि, व्यवहारमा फेरि शोषणै भइराख्ने हो कि, व्यवहारमा फेरि कतै न कतै दलितलाई फेरि आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा पछि पार्ने हो कि, त्यो खालको फेरि चाहिँ हामीलाई कौटुल्टा जागिरहेको छ। त्यसको जवाब त हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रा यो सबै हिसाबले हामीलाई त्यो खालको जवाब चाहिएको छ कि अब जो सोटीमा भएको जो घटना हो, यसले नेपालमा नेपालका नेताहरू, नेपालका मन्त्रीहरू, अझ कम्युनिस्टको सरकारले यसको जवाब कसरी दिन्छ, यसको जवाब दिन्छ कि दिन्न, यसको जवाब आन्छ कि आन्न, त्यो खालको चाहिँ पर्खाइमा हामी छौँ। यसको जवाब कस्तो आउँछ, यसको जवाब आयो भने यसको जवाब सकारात्मक या नकारात्मक कस्तो खालको आन्छ। यदि नकारात्मक आयो भने जनताले त्यो खालको फैसला गर्नेवाला छन्। जनताले त धेरै कुरा बुझिसकेका छन् कि अब कम्युनिस्टहरू नै यो देशको साँच्चैकै जनताको भाग्य र भविष्यको फैसला गर्ने कम्युनिस्टको सरकार हो। अब विकासको निम्ति यो सरकार हो, शिक्षाको निम्ति यो सरकार हो, स्वास्थ्यको निम्ति यो सरकार हो भनेर आम जनता चाहिँ उत्साहित भइरहेको बेलामा जनतामाथि जो ठुलो दमन, ठुलो नरसंहार, अझ सबैभन्दा पीडमा पारेको समुदायलाई जो हरेक हिसाबले, समानुपातिक हिसाबले, समावेशी हिसाबले अहिले चाहिएको छ, दलितलाई कहीँ न कहीँ रोजगारी चाहिएको छ। यो सरकारले दलितलाई कति रोजगारी दिन सक्छ, यो चाहिएको छ। अहिलेको कम्युनिस्टको सरकारले दलितलाई कसरी उच्च शिक्षासम्म पठन पाठन गराउन सक्छ, कसरी साँच्चैकै दलितलाई डाक्टर बनाउन सक्छ, कसरी इन्जिनियर बनाउन सक्छ, कस्तो खालको व्यवस्था लिएर दलितलाई पढाउन सक्छ, त्यसको पनि हामीले पर्खाइमा छौँ।
त्यति मात्रै होइन कि दलितहरू हिजैदेखि चाहिँ भूमिहीन दलितहरू छन्, हिजैदेखि त्यस्तो खालको चाहिँ पुरै गरिब भएका चाहिँ दलितहरू छन्, सुकुम्बासी छन्। त्यो खालका दलितलाई कसरी सम्बोधन गर्न सक्छ यो सरकारले, कम्युनिस्टको सरकारले? हामी त्यसको पर्खाइमा छौँ। त्यसले गर्दाखेरि हामी, म कम्युनिस्टको सदस्यता भए पनि, कम्युनिस्टको नेता भए तापनि, कम्युनिस्टको कुनै कार्यकर्ता भए तापनि हाम्रो दलितको समस्याको कसरी समाधान हुन सक्छ भन्ने त्यो खालको हाम्रो नेताजीहरूबाट कस्तो खालको जवाब आउँछ त्यो खालको पर्खाइमा हामी छौँ। त्यस कारणले गर्दाखेरि अब आज हामीले ज्ञापन पत्र दिएका छौँ। हिजो अस्तिबाट जिल्लैभरि देशैभरि चाहिँ ज्ञापन पत्र दिने काम भइरहेको छ र हाम्रा मन्त्रीहरूबाट, हाम्रा नेताहरूबाट कुन खालको चाहिँ यो फैसला हुन्छ, कुन खालको चाहिँ एउटा योजना आउँछ, कुन खालको यो घटनालाई कसरी ल्याउनुहुन्छ त्यो चाहिँ सुन्न बाँकी छ। त्यसको जवाब सुन्न बित्तिकै सायद मलाई लाग्छ सकारात्मक जवाब दिनुहुन्छ होला। हिजो अस्ति पनि कुरा चल्यो कि जनार्दनले यस्तो बोल्नुभयो, जनार्दनले यस्तो नबोल्नु पर्थ्यो भन्ने कुरा पनि मैले सुन्ने गरेँ। सायद त्यो हामीले चाहिँ उमा टिभीमा पनि सुन्ने गऱ्यौँ। मलाई के भन्न मन लाग्छ भने जनार्दन सर लगायत, जनार्दन कमरेड लगायत, मन्त्री लगायत, हाम्रो वर्षमान पुन लगायत धेरै मन्त्रीहरूले सायद जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, दलितको पक्षमा हिजोदेखि अहोरात्र लोजिराख्नु भएको छ। र आज मात्रै केमा समस्या देखा परिराखेको छ भने तलको रिपोर्ट, आम जनताको रिपोर्ट जानेमा समस्या छ। जो चाहिँ अलिक टाठाबाट चुनाव जितिसकेपछि तल धरती नै छोडेका नेताहरूले, धरती नै छोडेका चाहिँ मान्छेहरूले, धरती नै छोडेका प्रतिनिधिहरूले आज रिपोर्ट पुर्याइरहेका होलान् कि यहाँ दलितमाथि अन्याय भएको छैन, अहिले चाहिँ दलितमाथि अन्याय भएको छैन। म यो रिपोर्ट गर्न चाहन्छु कि यहाँ चाहिँ दलितकै समस्या छ, दलितकै भित्रमा यो समस्या देखा परिरहेको छ भन्ने रिपोर्ट सायद माथि गएको होला। यसर्थ उहाँले चाहिँ त्यो रिपोर्टको आधारमा कुरा गर्नुभएको होला। तर उहाँ फेरि जनताको बिचमा आउने हो भने, दलितको घरमा आउने हो भने, दलितको बस्तीमा आउने हो भने, त्यो जनताको झोपडीमा आउने हो भने बल्ल उहाँले चाहिँ यहाँको एटेस्ट रिपोर्ट, यहाँको साँच्चैकै सही रिपोर्ट, सही रिपोर्टको आधारमा उहाँले चाहिँ बोल्नुहुन्थ्यो होला। तर आज त्यो रिपोर्ट कहीँ न कहीँ हिसाबले घुमाउरो पारावर रिपोर्ट गएको हुनाले उहाँले त्यो बोल्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी समग्र हिसाबले हाम्रा नेताहरू जुन हिजो बलिदान गर्नुभयो, दलितकै निम्ति बलिदान गर्नुभयो, गरिबको निम्ति बलिदान गर्नुभयो, गरिबको निम्ति त्याग गर्नुभयो, तर आज पनि यो दलित, यो गरिब, यो श्रमजीवी जनताको मुक्तिको निम्ति अहरात्र खटिराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि म आशा भरोसा गर्नुपर्छ भन्छु कि आम जनताले त्यो खालको आशा भरोसा गर्नेछ र उहाँहरूले सही जवाब यसको बारेमा सत्यतथ्य छानबिन गरेर कडाभन्दा कडा कारबाही गर्नुहुनेछ। जाजरकोट लगायतका जो दलितहरूप्रति जो भएका चाहिँ विविध खालको जो हिंसात्मक जो घटना छ सबै ठाउँमा चाहिँ न्याय पाउनुहुनेछ भन्ने कुरा, उहाँहरूले दिलाउनुहुन्छ भन्ने कुरा म यो हाम्रो केबी डाङ्गीजीको चाहिँ यो युट्युब मार्फत म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि हामी आज जति चाहिँ देशमा जो दलित समुदाय मात्र नभएर सबै जनताले यसको चाहिँ प्रश्न, यसको उत्तर खोजिरहेका छन्, प्रश्न पनि गरिरहेका छन् के हुन्छ अब यहाँ भन्ने कुरा प्रश्न पनि गरिराख्नु भएको छ भने माथि मन्त्रीज्यूबाट, माथिबाट केही न केही चाहिँ यसको उत्तर आउँछ भन्ने पर्खाइमा चाहिँ आम जनताको त्यो घटनालाई चाहिँ हामीले कहीँ न कहीँ हिसाबले सरकारमा हामीले माग गरेका छौँ। सरकारले केही न केही हिसाबले चाहिँ पुरा गर्नेछ। यदि त्यसो हुन सकेन भने पनि हामी फेरि देशैभरिबाट आम जनताबाट कहीँ न कहीँ हिसाबले हाम्रो जिल्लामा पनि छलफल होला, हाम्रो समितिमा पनि छलफल होला, एवं प्रकारले अरू सङ्गठनले पनि छलफल गरेर हामीले कहीँ न कहीँ हिसाबले आन्दोलन गर्ने कुरा, त्यसको लागि चाहिँ क्षतिपूर्तिको लागि ठुलै सङ्घर्ष गर्ने कुरा पनि हामी छ। त्यस कारणले गर्दाखेरि यो रोल्पा जिल्ला र म पनि त्यसमा चाहिँ अछुतो छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले हामीले कुरा गऱ्यौँ दलित मुक्ति सङ्गठन रोल्पाबाट केन्द्रीय सदस्य हुनुहुन्छ जो कर्मलाल परियार, जो रोल्पा जिल्लाको जिल्ला समन्वय समितिका सदस्य पनि हुनुहुन्छ। उहाँ रोल्पाली जनताका चिरपरिचित र जनप्रेमी नेता पनि हुनुहुन्छ। उहाँले एउटा दलित मुक्तिको आन्दोलनमा त काम गरिराख्नु भएकै छ र समग्र वामपन्थी आन्दोलनको लागि पनि आफ्नो भूमिकालाई चाहिँ निभाइराख्नु भएको छ। तपाईँले कुरा गरिदिनु भयो कर्मलाल परियारज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।